आज म तपाईहरुसँग माघे संक्रान्ति स्पेशल फापरको फुलौराको रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई यो रेसिपी पनि एकदमै मनपर्छ होला भनेर। रेसिपी मन परे तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर पनि गरिदिनुस् है। नमस्ते, म चितेन, तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। र यो फुलौराको रेसिपीको लागि यहाँनिर मैले फापरको पिठो मेजरिङ कपको एक कप आधा लिएको छु। सँगसँगै मैले यहाँनिर एउटा मिडियम साइजको आलुलाई ग्रेट गरेको छु र पानीमा भिजाएर राखेको छु। यसलाई पनि एड गरेँ, तर यो चाहिँ अप्सनल मात्र हो। तपाईँहरू राख्न चाहनुहुन्न भने नराख्दा पनि हुन्छ। थोरै हर्दी पनि मैले यहाँनिर एड गरेँ। 1 टेबलस्पून मसिनो गरेर काटेको प्याज, 2 वटा हरियो खुर्सानी, 1 टीस्पून ग्रेट गरेको अदुवा अथवा पिसेर राख्दा पनि हुन्छ, मसिनो गरेर काटेको धनिया 3 टेबलस्पून, धुलो खुर्सानी 1 टीस्पून, गरम मसला 1 टीस्पून, चाट मसला 1 टीस्पून, 1/2 टीस्पून चाहिँ यहाँनिर ज्वानो, तर ज्वानोलाई चाहिँ यसरी हातले माडेर राख्नुपर्छ। नुन स्वाद अनुसार, तेल यहाँ राख्दैछु मैले 1 टेबलस्पून। अब यी सबै राखेको सामग्रीहरूलाई राम्रोसँगले मिक्स गर्ने। मिक्स भएर रेडी छ यहाँ। ब्याटर बनाउनको लागि कम्ती कम्ती पानी राख्दै मिक्स गर्दै जाने। र यो फुलौराको ब्याटर चाहिँ एकदमै पातुलो पनि राख्नु हुँदैन र साह्रो मोटो पनि राख्नु हुँदैन, मिडियमको राख्नुपर्छ। रेडी भएको ब्याटरलाई कभर गरेर 10 मिनट रेस्ट हुनको लागि छोडिदिने। यो फुलौरालाई फ्राई गर्नको लागि मैले यहाँनिर तेल बसाइसकेको छु। 10 मिनट रेस्ट भएपछि ब्याटरको कन्सिस्टेन्सी चाहिँ यस्तो भएको छ। तेललाई हाई फ्लेममा तताउने र तेल ताते कि तातेन भनेर कम्ती यसरी ब्याटर तपाईँले राखेर ट्राई गर्न सक्नुहुन्छ। तेल पर्फेक्टली तातिसकेको छ। अब चम्चीले यसरी फुलौरा हाल्दै जाने। मिडियम हाई हिटमा फुलौरालाई गोल्डन ब्राउन हुइन्जेलसम्म फ्राई गर्ने। पाकेर रेडी छ।
तातो तातो इन्जोय गर्नुहोला. कस्तो लाग्यो आजको मेरो यो रेसिपी कमेन्ट पनि गरिदिनुहोला. अनि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर तपाईँहरूको साथी फ्यामिलीहरूसँग सेयर पनि गरिदिनुहोस्. थ्याङ्क यू फर वाचिङ. ह्याप्पी माघे सङ्क्रान्ति. बाई बाई.